ओके, अर्को टपिक छ हाम्रो डेरिभेटिभ अफ प्यारामेट्रिक इक्वेसन। अब प्यारामेट्रिक इक्वेसन भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। र प्यारामेट्रिक इक्वेसनको डेरिभेटिभ पनि चेन रुललाई अप्लाई गरेर गर्न सकिन्छ। त्यही भएर चेन रुल कति काम लाग्छ। जनरल पावर रुल पनि चेन रुलकै एउटा एप्लिकेसन हो। र यहाँनिर जुन हामी गर्छौँ डेरिभेटिभ अफ प्यारामेट्रिक इक्वेसन, त्यसमा पनि चेन रुल नै काम लाग्छ। त पहिला प्यारामेट्रिक इक्वेसन के हो त्यसको बारेमा अलिकति बुझ्नु पर्यो। कस्तो हुन्छ यसमा, यो जुन यक्स र वाई छ नि, यो यक्सको भ्यालु र वाईको भ्यालु अलग अलग दिएको हुन्छ। जस्तै मानौँ एउटा इक्जाम्पलको लागि, मानौँ एक्सको भ्यालु के दिएको छ, मानौँ 80² दिएको छ अनि वाईको भ्यालु दिएको छ 280। सपोज गरेको है, मानौँ एक्सको भ्यालु के दिएको छ 80², वाईको भ्यालु के दिएको छ 280। त यहाँनिर एक्स र वाईको भ्यालु अलग अलग दिएको छ, त्यसलाई भनिन्छ प्यारामेट्रिक इक्वेसन अफ कर्भ। यानी एक्स र वाई बाहेक अर्को पनि भेरिएबल के छ त टी छ, where t is a variable and a is constant and 2 is constant। ठीक छ, यसलाई हामी के भन्ने, प्यारामेट्रिक इक्वेसन। प्यारामेट्रिक इक्वेसन where t के हो त, प्यारामिटर, t is प्यारामिटर। मतलब एक्स र वाई बाहेक अर्को पनि एउटा भेरिएबल के हुन्छ त, टी हुन्छ। टी इज अ भेरिएबल, त्यसलाई हामी प्यारामिटर भनेका छौँ। त एक्स र वाईको अलग अलग भ्यालु दिएको छ भने त्यसलाई के भनिन्छ, प्यारामेट्रिक इक्वेसन। अब म तिमीलाई के बुझाउनु पर्यो हेर, जब वाई इक्वल टु एफएक्स दिएको छ हैन, वाई इक्वल टु एफएक्स दिएको छ, त यसलाई हामी के भन्छौँ, कार्टेसियन इक्वेसन। नाम सुन्नु होला के हुन्छ, कार्टेसियन इक्वेसन। कार्टेसियन इक्वेसन अफ अ कर्भ। जब वाई को रिलेसन डाइरेक्ट यक्ससँग हुन्छ त्यसलाई के भन्छौँ, कार्टेसियन इक्वेसन। र योभन्दा अगाडि जति पनि हामी चेन रुल बाहेक जुन क्वेसनहरू गरेका थियौँ नि, त्यो सबै कार्टेसियन इक्वेसन थियो। वाई को भ्यालु डाइरेक्ट एक्समा दिएको हुन्थ्यो, त कार्टेसियन इक्वेसन। र यदि एक्स र वाई को भ्यालु अलग अलग दिएको छ, मानौँ यक्स को भ्यालु टी मा दिएको छ, एक्स इज द फंक्शन अफ टी, एफटी भनेको फंक्शन अफ टी, अनि यसैसँग के दिएको छ, वाई इज द फंक्शन अफ टी अल्सो। एक्स पनि टी को फंक्शन, वाई पनि टी को फंक्शन, यानी दुईटै। जस्तै यहाँ छ एक्स को भ्यालु पनि टी को टर्म्समा, वाई को भ्यालु पनि टी को टर्म्समा। त यस्तो इक्वेसनलाई हामी के भन्छौँ, प्यारामेट्रिक इक्वेसन। अनि एउटा हामी पढ्छौँ पोलार इक्वेसन, खैर त्यो पछि पढौँला। पोलार इक्वेसनमा थीटा हुन्छ र आर हुन्छ। त अहिले यति मात्रै बुझ, कार्टेसियन इक्वेसन र प्यारामेट्रिक इक्वेसन। र कार्टेसियन इक्वेसनबाट यो प्यारामेट्रिक इक्वेसन आउँछ के। कार्टेसियन इक्वेसन र प्यारामेट्रिक इक्वेसन रिलेटेड हुन्छ। कसरी, एउटा इक्जाम्पल हेर, मानौँ सर्कलको इक्वेसन सबैजनालाई थाहा छ, x² + y² इक्वल टु के हुन्छ, a² हुन्छ। ल, यो सर्कलको इक्वेसन हो। यो कस्तो सर्कल हो, जसको सेन्टर ओरिजिनमा छ, रेडियस चाहिँ ए हो है। यो एक्स एक्सिस, यो मानौ वाई एक्सिस छ, यो ओरिजिन, सेन्टर ओरिजिनमा छ, रेडियस चाहिँ ए हो, यो एक्स यो वाई। त यो सर्कलको कार्टेसियन इक्वेसन भयो, किन यसमा एक्स र वाई छ है, कार्टेसियन इक्वेसन। त सर्कलको, सुन राम्रोसँग, सर्कलको प्यारामेट्रिक इक्वेसन पनि हुन्छ। प्यारामेट्रिक इक्वेसनमा के हुन्छ हेर, एक्स इक्वल टु ए कस थीटा अनि वाई इक्वल टु ए साइन थीटा। यो दुईटै मिलेर के भन्छौँ, प्यारामेट्रिक इक्वेसन। कसको प्यारामेट्रिक इक्वेसन, सर्कलको। अब भन्छौँ थीटा के हो, त थीटा इज अ प्यारामिटर। र वास्तवमा यक्स को भ्यालु जब यो यहाँ राख्छौँ नि, यक्स को भ्यालु यो र वाई को भ्यालु यो, यसमा राखेपछि ठ्याक्कै a² आउँछ। कसरी राखेर हेर ल, एक्स को ठाउँमा यो राखेर त a cos थीटा होल स्क्वायर हुन्छ, वाई को सट्टामा यो राखेर त a sin थीटा होल स्क्वायर हुन्छ। a² कमन आउँछ नि, cos² + sin² भनेको 1 हुन्छ। त a² = a² भनेपछि यसले सेटिस्फाइड गर्यो गरेन, गर्यो। त यो हो प्यारामेट्रिक इक्वेसन, यो हो कार्टेसियन इक्वेसन। अब कसरी भन्छ सर यो आयो कसरी, एकदम सिम्पल हेर, यहाँनिर कुनै पोइन्ट लिन्छौँ x, y। त x र y लिएपछि यो कार्टेसियन कोअर्डिनेट भयो। के कोअर्डिनेट भयो, कार्टेसियन कोअर्डिनेट। र x को ठाउँमा यो लेखेपछि, y को ठाउँमा यो लेखेपछि त्यसलाई के भन्छौँ, प्यारामेट्रिक कोअर्डिनेट्स। यो कार्टेसियन कोअर्डिनेट्स, अर्को हुन्छ प्यारामेट्रिक कोअर्डिनेट्स। अनि यसलाई जोइन गर अनि यो एंगल थीटा हो।
यो एंगल थीटा हो। अब यहाँबाट यो परपेंडिकुलर ड्र गर। यो राइट एंगल ट्रायंगल में cos थीटा को भ्यालु लेख। cos थीटा भनेको b/h, त्यहाँबाट ठ्याक्कै यो y को भ्यालु यो आउँछ, के अरे x को भ्यालु यो आउँछ र sin थीटा को भ्यालु लेख, ठ्याक्कै त्यहाँबाट यो आउँछ। कसरी हेर, एउटा म लेखेर देखाउँछु। sin थीटा भनेको कति हो? sin थीटा भनेको p/b हो कि हैन, सरी p/h हो कि हैन, त p भनेको के हो? यो त हो नि, अनि यो भनेको y हो, यो x हुन्छ, यो y हुन्छ, यो y, अनि 90 डिग्री को अपोजिटमा यो हो, यो लाइन भनेको रेडियस हो, त y/a भयो। त y को भ्यालु कति आयो? a sin थीटा, त्यही छ y = a sin थीटा। अनि cos थीटा लियो भने यो आउँछ। र यसमा जुन यो थीटा छ नि, थीटा इज अ प्यारामिटर। यो सर्कल कम्प्लिट हुनको लागि थीटा को भ्यालु 0 देखि लिएर है 2π सम्म हुनु पर्यो। किन थीटा यहाँदेखि सुरु हुन्छ अनि एक राउन्ड घुम्छ यसरी, अनि 2π हुन्छ। ठीक छ नि, यो 90, 180, 270 अनि 360। त थीटा को भ्यालु 0 देखि 2π भन्नुको मतलब यो एउटा फुल सर्कल आउँछ। यानी थीटा को भ्यालु राख्दै गयो भने अनि x र y को जुन भ्यालु आउँछ नि, अनि त्यो x र y को भ्यालुलाई प्लट गर्यो भने एउटा सर्कल बन्छ के। त्यसमा धेरै कुरा कन्फ्युजन, यसमा धेरै कुरा नबुझ, यति मात्रै बुझ। यो सर्कलको कार्टेसियन इक्वेसन, यो चाहिँ प्यारामेट्रिक इक्वेसन हो। प्यारामेट्रिक इक्वेसन कसरी हो भन्दाखेरि x र y को भ्यालु अलग अलग दिएको छ। अर्को एउटा एक्जाम्पल हेर, अर्को एउटा एक्जाम्पल, y² = 4ax। यो हेर, यो हो प्याराबोला को इक्वेसन। यसको बारेमा हामी सेकेन्ड इयरमा 12 क्लासमा डिटेलमा पढ्छौं। y² = 4ax, दिस इज कल्ड प्याराबोलिक इक्वेसन। त यो प्याराबोला को इक्वेसन हो। तिम्रो फिजिक्समा पनि पढ्छौ प्रोजेक्टाइलमा कि प्रोजेक्टाइलको पाथ चाहिँ प्याराबोलिक हुन्छ। त यो जुन इक्वेसन छ यसको कर्व यस्तो हुन्छ, यस्तो टाइपको यो प्याराबोला हो, यो प्याराबोलिक कर्व हो। त यो कार्टेसियन इक्वेसन जसमा 4 र a के हो कन्स्टेन्ट हो, x र y भेरिएबल हो, यो कार्टेसियन इक्वेसन हो। अनि यसको प्यारामेट्रिक इक्वेसन यस्तो हुन्छ, यो जुन x अनि x को भ्यालु यही हुन्छ, यो मैले अघि लेखेको थिएँ नि at², x को भ्यालु at² अनि y को भ्यालु के हो 2at। त यो दुईटै x र y मिलेर के दिन्छ? प्यारामेट्रिक इक्वेसन अफ प्याराबोला। दिस इज प्यारामेट्रिक इक्वेसन अफ प्याराबोला। ठ्याक्कै x को ठाउँमा यो राख अनि y को ठाउँमा यो राख, लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड इक्वल भइहाल्छ। कसरी राखेर हेर ल, मैले y को ठाउँमा यो राख्छु 280, त होल स्क्वायर गर्दाखेरि कति हुन्छ? 4a² t² हुन्छ कि हुँदैन? हुन्छ। अनि x को ठाउँमा यो राख्छौं at², त 4a अनि at² कति आयो? 4a² t²। त लेफ्ट ह्यान्ड साइड राइट ह्यान्ड साइड इक्वल आयो। त एउटै हो, यसैबाट यो आउँछ के। त यो कार्टेसियन इक्वेसन, यो चाहिँ प्यारामेट्रिक इक्वेसन। त यो भयो अलिकति प्यारामेट्रिक इक्वेसनको बारेमा। कसरी चिन्ने? x र y को भ्यालु अलग अलग दिएको छ, त्यसलाई भन्छ प्यारामेट्रिक इक्वेसन। अब प्यारामिटर t हुन सक्छ, थीटा हुन सक्छ, अल्फा हुन सक्छ, u हुन सक्छ। त क्वेसन हेरेर हामी थाहा पाउँछौं कि प्यारामिटर के हो भनेर। त t होला कि त थीटा होला कि त u होला। अनि यो अरु एबीसीडी आयो भने कन्स्टेन्ट मान्ने है त। कि त क्वेसनमा भनेको हुन्छ वेयर t इज अ प्यारामिटर भनेर। अब हाम्रो त टार्गेट के हो? हाउ टु फाइन्ड डेरिभेटिभ अफ प्यारामेट्रिक इक्वेसन। अब डेरिभेटिभको फर्मुला निकालौं। के हुन्छ फर्मुला? यहाँ हेरौं, डेरिभेटिभ अफ प्यारामेट्रिक इक्वेसन। जस्तै के दिएको छ हामीलाई? x इज द फंक्सन अफ t दिएको छ। x को रिलेसन t सँग छ अनि y को रिलेसन पनि t सँग छ। हामी के मान्यो त? g(t). x को रिलेसन t सँग, y को रिलेसन पनि t सँग, वेयर t इज अ प्यारामिटर। t के हो त? प्यारामिटर। त यो भयो प्यारामेट्रिक इक्वेसन। अब हामीलाई चाहियो के त? डेरिभेटिभ चाहियो। कसको डेरिभेटिभ चाहियो? y को डेरिभेटिभ x को रेस्पेक्टमा चाहियो। हामीलाई के चाहियो? dy/dx। त पहिला फर्मुला लेख, लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y/डेल्टा x। dy/dx भनेको लिमिट डेल्टा x टेन्ड्स टु 0 डेल्टा y/डेल्टा x। डेल्टा y के हो? चेन्ज इन y, डेल्टा x के हो? चेन्ज इन x। क्लियर? अब यो डेल्टा y/डेल्टा x लाई हामी यसरी लेख्न सक्छौं। हेर त राम्रोसँग, लिमिट डेल्टा x टेन्ड्स टु 0, राम्रोसँग हेर, डेल्टा y/डेल्टा t डिभाइड बाई डेल्टा x/डेल्टा t। सकिन्छ लेख्न? सकिन्छ।
मैले के गरेँ डेल्टा वाईलाई डेल्टा टीले डिभाइड गरेँ, डेल्टा एक्सलाई पनि डेल्टा टीले डिभाइड गरेँ। डेल्टा वाईलाई डेल्टा टीले डिभाइड गरेँ, डेल्टा एक्सलाई डेल्टा टीले डिभाइड गरेँ, डेल्टा टी क्यान्सल भएपछि त यही आउँछ, मैले लेख्न त पाइयो। अब आफै सोच, डेल्टा एक्स टेन्स टु 0 भयो, त यहाँनिर जुन छ नि टी र टी, जस्तै मानौ डेल्टा टी के हो त चेन्ज इन टी हो, त टीमा चेन्ज भयो भने एक्समा पनि चेन्ज आउँछ। यहाँ हेर, टीमा चेन्ज भयो भने एक्समा पनि चेन्ज आउँछ र टीमा चेन्ज भयो भने वाईमा पनि चेन्ज आउँछ हो। जब डेल्टा एक्स टेन्स टु 0 छ, एकदम सानो चेन्ज हुन्छ त डेल्टा टी पनि टेन्स टु 0 हुन्छ अनि डेल्टा वाई पनि टेन्स टु 0 हुन्छ। भन्न खोजेको एक्समा सानो चेन्ज गर्दाखेरि टीमा पनि सानो चेन्ज हुन्छ र वाईमा पनि सानो चेन्ज हुन्छ। त यो जुन डेल्टा एक्स टेन्स टु 0 छ, यसलाई हटाएर म के लेख्न सक्छु, यहाँ हेर है, यसलाई हटाएर म यसरी लेख्न सक्छु। यहाँ हेर, यो डेल्टा एक्सलाई हटाएर के लेखिदिउँ, डेल्टा टी टेन्स टु 0, किनकि डेल्टा एक्स टेन्स टु 0 छ भने डेल्टा टी पनि टेन्स टु 0 हुन्छ। त डेल्टा एक्सलाई हटाएर डेल्टा टी टेन्स टु 0 लेख्यो। अनि यो जस्ताको त्यस्तै लेख, डेल्टा वाई अपॉन डेल्टा टी एन्ड डिभाइड बाई डेल्टा एक्स अपॉन डेल्टा टी। ठीक छ, यसरी हेर, यो भयो। थाहै छ यो लिमिट यसको लागि पनि हो, यो लिमिट यसको लागि पनि हो। अब यो लिमिट यसको लागि हो भने यो के भइहाल्छ, यो dy बाई dt बन्छ कि बन्दैन, यो लिमिट यसको लागि पनि हो डेल्टा वाई बाई डेल्टा टी टेन्स टु 0 भनेपछि dy बाई dt, अनि यो लिमिट यसको लागि पनि हो त डेल्टा एक्स बाई डेल्टा टी भनेपछि यो के हुन्छ dx बाई dt। तिमी आफै बुझ न, डेल्टा वाई बाई डेल्टा एक्स टेन्स टु 0 यसलाई हामी के लेख्छौँ, dy बाई dx लेख्छौँ कि नै। त त्यसै गरी यो जुन डेल्टा वाई बाई डेल्टा टी छ, डेल्टा वाई बाई डेल्टा टी, यसलाई हामी dy बाई dt लेख्न सक्छौँ अनि यसलाई dx बाई dt लेख्न सक्छौँ। त यहाँनिर फाइनल फर्मुला के आयो है, यहाँनिर फाइनल फर्मुला भयो dy अपॉन dx इज इक्वल टु dy अपॉन dt एन्ड डिभाइड बाई dx अपॉन dt। त यही हो डेरिभेटिभ अफ प्यारामेट्रिक इक्वेसन। र यो फर्मुला सम्झिन केही पनि गाह्रो छैन, कसरी हेरिहाल, कस्तो देखिरहेछ, dy लाई dt ले डिभाइड गरेको छ अनि dx लाई पनि dt ले डिभाइड गरेको छ। आखिर dt र dt क्यान्सल भयो भने यही नै आउँछ, तर वास्तवमा यहाँनिर क्यान्सल गर्न मिल्दैन, तर यहाँनिर क्यान्सल गर्न सक्छौ, किनकि हिजो मैले एक्सप्लेन गरिसकेको हो कि dy बाई dt एउटा सिंगल युनिट हो, तर यो सिंगल युनिट होइन, डेल्टा टी क्यान्सल गर्न सकिन्छ तर dt क्यान्सल हुँदैन। त यो फर्मुला यसरी सम्झिने कि y को डेरिभेटिभ x को रेस्पेक्टमा गर्नु छ, त y को डेरिभेटिभ पहिला t को रेस्पेक्टमा गर अनि x को डेरिभेटिभ t को रेस्पेक्टमा गर अनि यसलाई डिभाइड गरिदिऊ, अनि डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु t डिभाइडेड बाई डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु t। हैन, यो रिजल्ट त यसरी सम्झिन सक्छौ, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु t, यो भनेको के हो, डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु t, यानी y लाई डेरिभेटिभ गरेर t को रेस्पेक्टमा, अनि तल के हो डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु t। यहाँनिर कस्तो भयो, y को पनि डेरिभेटिभ गरेर t को रेस्पेक्टमा, x को पनि डेरिभेटिभ गरेर t को रेस्पेक्टमा अनि डिभाइड गरिदिउँ। त यो कुरा बुझाउनको लागि एउटा इक्जाम्पल हेर, इक्जाम्पल, if x equal to at square, y equal to 2at, find dy by dx। ल यो क्वेसन हेर, x को के दिएको छ 80 स्क्वायर, y को के दिएको छ 280, फाइन्ड dy by dx। त एकदम इजी छ सोलुसन। यो जुन x दिएको छ नि, x भ्यालु 80 स्क्वायर छ, यसलाई डेरिभेटिभ गरेर t को रेस्पेक्टमा, त यहाँ के लेख डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t, वी गेट dx बाई dt। यता पनि के राख्नु पर्यो, d बाई dt, अनि ब्राकेटमा 80 स्क्वायर, हामीले t को रेस्पेक्टमा दुईटै साइडलाई डेरिभेटिभ गर्यौँ। डेरिभेटिभ गर्नुको मतलब के हो, d बाई dt लगाउनु पर्यो, किनकि t को रेस्पेक्टमा हुँदैछ, त dx बाई dt d बाई dt 80 स्क्वायर। अनि यहाँनिर हेर, a के कन्स्टेन्ट बाहिर आयो, a कन्स्टेन्ट बाहिर आयो, अनि डेरिभेटिभ भित्र t स्क्वायर अनि k को रेस्पेक्टमा t को रेस्पेक्टमा। अब भन t स्क्वायर को डेरिभेटिभ t को रेस्पेक्टमा, यसको बेस सेम छ, सिम्पल पावर रुल।
त टी स्क्वायरको डेरिभेटिभ टी को रेस्पेक्टमा के हुन्छ 2 × टी हुन्छ कि हुँदैन हुन्छ सिम्पल पावर रुल पावर निकाल्यौँ पावरबाट a घटायौँ त टी त हुन्छ नि जस्तै सम्झ न x स्क्वायरको डेरिभेटिभ x को रेस्पेक्टमा 2x हुन्छ कि नै त्यस्तै टी स्क्वायरको डेरिभेटिभ टी को रेस्पेक्टमा 2t त यो भयो dx/dt अब y को भ्यालु ल्याऊ y को भ्यालु के दिएको छ हामीलाई y को भ्यालु के दिएको छ 2at y को भ्यालु दिएको छ 280 सुन y को भ्यालु के दिएको छ 280 त यसलाई डेरिभेटिभ गरेर t को रेस्पेक्टमा त्यहाँ लेख्नु पर्यो डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t वी गेट ल t को रेस्पेक्टमा डेरिभेटिभ छ यानी d/dt अनि ब्राकेटमा 2at अनि 2a कन्स्टेन्ट हो बाहिर गयो अनि डेरिभेटिभ भित्र t बच्छ अनि तल dt छ अब भन डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु t भनेको 1 जस्तै डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x 1 हुन्छ कि हुँदैन हुन्छ हामीलाई थाहा छ डेरिभेटिभ अफ एनी भेरिएबल विथ द सेम भेरिएबल इज 1 सो दिस इज 2a × 1 अब यो फर्मुला युज गर्दैन हामीलाई त dy/dx आयो त युजिङ चेन रुल वी गेट नाउ dy/dx यो फर्मुला कसरी सम्झिने प्यारामेट्रिक इक्वेसन आयो भने यसो सम्झिने डिभाइडिङ न्युमरेटर एन्ड डिनोमिनेटर बाइ dt त्यसरी सम्झिने हो वास्तवमा डिभाइड गरेको होइन है त्यसरी सम्झिने हो यसलाई यसरी dy/dt डिभाइड बाइ dx/dt यसरी होइन कि dt क्यान्सल dy/dx आउँछ ल भ्यालु पुट गर्दै वाट इज dy/dt यहाँ आएर dy/dt 2a दिस इज 2a वाट इज dx/dt dx/dt यहाँ छ कति 280 यो हो 280 अनि यसको आन्सर कति आयो त 2a क्यान्सल 1/t आयो है 1/t इज द आन्सर र यसको आन्सर t को टर्म्समा आउँछ के को टर्ममा आउँछ t को टर्म्समा आउँछ ओके त यो भन्दा अगाडिको यो एक्जाम्पल भन्दा अगाडिको मैले भनेको कुराहरू बुझेको छैन भने टेन्सन नलिऊ त्यो खासै हामीलाई चाहिँदैन बस यो सक्नु पर्यो यो कसरी आयो यो बुझ्नु पर्यो यति क्लियर छ भने ठीक छ अगाडिको नबुझे पनि केही फरक परेन टेन्सन लिनु पर्दैन यो बुझ्यौ नि x को भ्यालु अलग अलग y को भ्यालु अलग अलग आएको छ भने कसरी डेरिभेटिभ निकाल्ने ठीक छ नि अर्को एउटा एक्जाम्पल गर्छु अनि क्लियर हुन्छ हेर ओके यो एक्जाम्पल हेर स्टुडेन्ट्स y को भ्यालु दिएको छ t + 1/2 t + 1/t एन्ड x को भ्यालु दिएको छ t - 1/t फाइन्ड dy/dx यो x र y को भ्यालु अलग अलग दिने बित्तिकै हामीले थाहा पाउनुपर्छ यो एउटा प्यारामेट्रिक इक्वेसन हो वेयर t इज अ प्यारामिटर u पनि हुन सक्छ t को ठाउँमा u हुन सक्छ v हुन सक्छ त क्वेसन हेरेर थाहा पाउँछौँ हामी त t इज अ प्यारामिटर कसरी डेरिभेटिभ गर्ने त एकदम इजी छ पहिला y लाई डेरिभेटिभ गर चाहे पहिला x लाई डेरिभेटिभ गर फरक पर्दैन त पहिला y लाई डेरिभेटिभ गरौँ त y के दिएको छ t + 1/t के लेख्ने डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t ठीक त t को रेस्पेक्टमा डेरिभेटिभ गरौँ dy/dt d/dt t + 1/t कुन नियम युज हुन्छ डेरिभेटिभको सम रुल केही छँदै छैन यसमा बिचमा प्लस छ नि त्यही भएर त डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु t यसरी डेरिभेटिभ अफ t विथ रेस्पेक्ट टु t प्लस डेरिभेटिभ अफ 1/t 1/t भनेको के लेखौँ t⁻−1 लेखौँ किनकि पावर युज हुन्छ t तल छ माथि गयो t⁻−1 ल t को डेरिभेटिभ t को रेस्पेक्टमा 1 यहाँनिर सिम्पल पावर रुल किनकि बेस र बेस सेम छ त पावरमा -1 त्यो लेख अनि पावरबाट -1 गर पावरमा -1 अलरेडी छ नि फेरि -1 त यो कति आयो हाम्रो यो भयो 1 अनि यो भयो माइनस यो भयो t⁻² तल गएपछि के हुन्छ 1/t² हुन्छ क्लियर यदि यसलाई एलसीएम लिएर राख्ने हो भने t² -1 के हुन्छ t²। ओके यो भयो हैन। नेक्स्ट यो त y को डेरिभेटिभ भयो। अब x लाई डेरिभेटिभ गर। x भ्यालु के दिएको छ t - 1/t। नाउ x = t - 1/t। अघि जस्तै लेख डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t। आफै लेख डिफरेन्शिएटिङ बोथ साइड्स विथ रेस्पेक्ट टु t। वी गेट dx upon dt। त d upon dt अनि ब्राकेटमा t - 1/t
टी भनेको टी पावर -1 यो म डाइरेक्ट लेखिदिन्छु टी को डेरिभेटिभ 1 टी को डेरिभेटिभ टी को रेस्पेक्टमा 1 अनि टी पावर -1 को डेरिभेटिभ यहाँनिर गरिसकेका छौँ -1/t² आएको छ त यहाँनिर माइनस छ त म डाइरेक्टली लेखेँ प्लस 1/t²। तिमीहरू गरेर देखाऊ भइहाल्छ टी को डेरिभेटिभ 1 अनि टी पावर -1 को डेरिभेटिभ -1 बाहिर आयो त +1 भइहाल्यो अनि यसबाट -1 गर्दाखेरि टी पावर -2 तल गएपछि t² अनि एलसीएम लियो भने के हुन्छ t² + 1/t²। नाउ युजिङ चेन रुल वी गेट डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x। हामीलाई के चाहियो dy/dx चाहियो त फर्मुला के भन्छ dy/dt and dx/dt। क्लियर छ इज इक्वल टु व्हाट इज dy/dt त यहाँनिर छ यही त हो भ्यालु डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु dt t² - 1/t² त यहाँनिर यसको सट्टामा लेख t² - 1/t² अनि डिभाइड बाई dx/dt कहाँ छ त यहाँ छ dx/dt भनेको t² + 1/t², t² + 1/t²। क्लियर के क्यान्सल भयो त t² है t² क्यान्सल के बच्यो त t² -1 तल बच्यो t² + 1 एन्ड द्याट इज आन्सर। त्यसरी प्यारामेट्रिक इक्वेसनको डेरिभेटिभ गरिन्छ। त्यस्ता क्वेसन्सहरू हाम्रो प्रकाशमणि बजाचार्यको बुकमा छ त्यो क्वेसन्सहरू प्र्याक्टिस गर तिमीहरू है मैले स्क्रिनमा हालिदिएको छु त्यो क्वेसनहरू हेरेर प्र्याक्टिस गर। त चेन रुल सक्यो र पछि आउने एक्सरसाइजमा पनि चेन रुल छ यो त भयो अल्जेब्रिक फङ्सनको चेन रुल पछि आउँछ ट्रिगोमेट्रिक फङ्सनको चेन रुल हैन। आई होप तिमीले यो बुझेको होला ध्यान नमान इन्ट्रेस्टिङ तरिकाले हेर भिडियो एकचोटिमा बुझेन भने दुई पटक हेर मैले भन्ने कुराहरू सबै कुराहरू भनेको छु त्यही भएर मलाई विश्वास छ तिमीहरू बुझ्छौ है त। ओके बाई।